कविता कन्सर्ट 2080 एफएम विजयपुर एफएम है पोइट आइडल पर यहाँ को चाहिँ हेलो गरम रहेछ नि अहिले ठीकै छ नि हैन तिम्रो यहाँ दमदार हुन्छ अब प्रस्तुति तो छ यहाँको अहिले सिम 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 पानी परिरहेको छ है अहिले इभिनिङको भाइब्स हो र तो दामी छ शीतल छ है दुई तिन दिनको प्रचण्ड घाम पछाडि प्रचण्ड गर्मी बाद चाहिँ आज फेरि शीतल भइरहेको छ है र फेरि पनि अर्को भिडियोमा स्वागत छ म चाहिँ जाँदैछु तपाईँको तपाईँको एकछिन काम छ माथि भानुचोकमा है त्यहाँ गएर चाहिँ एउटा सानो गाडी पाउँछ ओके यस्तो छ ऱ्यान्डम आज ए भानुचोकको इभिनिङ भाइज हो सबै घन्टाको कस्तो छ यहाँनिर चाहिँ नेपालको झन्डा भरभराएको छ यो चाहिँ मुख्य चोक हो भानुचोक है यस्तो छ कस्तो शीतल छ मान्छेहरू आफ्नो आफ्नो धुनमा गइरहेको छ है अनि ओ भिडाम भिडे बाइक पार्किङ गरेको छु है यहाँनिर त यस्तो भिड छ म जानुपर्ने चाहिँ यहाँ हो पानी परिरहेको छ भिडाम भिड भानुचोकको माहौल चाहिँ यहाँनिर आएको छु है अब जान्छु म बरा ओ यो चाहिँ बरा सपिङ कम्प्लेक्स किचन त कति फ्लोर पो हो हिँड्नुपर्छ है ल ओके फोर फोरमा गएको फोरबाट पनि अलिक हिँड्नुपर्ने रहेछ है यो चाहिँ यति चाहिँ सुविधा छ हुन त मान्छे अल्छी भयो सिँढीबाट आउँदाखेरि पनि हुन्थ्यो है तर पनि अब के भन्नु सुविधा भएपछि त्यसको सदुपयोग त गर्नै पऱ्यो है नभए यो खिया लाग्छ बराको त्यहाँ चाहिँ प्लेइङ जोन दामी छ फोर नम्बर आयो ल प्लेइङ जोन छ त्यस्तो दामी छ बोराको प्लेइङ जोन्स यस्तो दामी छ यहाँनिर नानीहरूलाई लिएर होइन खेल्ने ठाउँ तल डिपार्टमेन्टल स्टोर माथि किचन एउटै छतमुनि चाहिँ विभिन्न किसिमको यो प्लानिङ्स गरेर चाहिँ यो बनाएको छ है यस्तो दामी छ गरौँ रहेछ नि खतरा छ म जानुपर्ने चाहिँ अब माथि हो यस्तो दामी रहेछ सुन्नु रहेछ नि म्युजिक यहाँ ठिकै छ नि होइन तिम्रो यहाँ दमदार हुन्छ अब प्रस्तुति Hey,
अग्रसर हुनुहुन्छ है सर चाहिँ एकदम दामी समाजसेवी पनि हुनुहुन्छ जाइ त्यही ल खुसी लाग्यो होइन सर हामी ब्राइडलको लागि ए यो कविता कन्सर्टको लागि चाहिँ यस्तो छ यहाँको यो स्टेज है यस्तो दामी छ यस्तो दामी छ यहाँनिर चाहिँ यो चाहिँ कविता कन्सर्ट हुने ठाउँ चाहिँ कस्तो दामी यो चाहिँ पर्दा लागेको कस्तो छ धरान सिटी चाहिँ यहाँबाट यस्तो दामी देख्छ यो चाहिँ घन्टाघर हो घन्टाघर है यो ठाउँमा चाहिँ कविता कन्सर्ट हुन्छ है कविता कन्सर्ट 2080 एफएम विजयपुर एफएम है पोइट आइडल पल्लवीको टक्कै छ यस्तो यो कविता कन्सर्ट चाहिँ तपाईँको यो शुक्रबार हो 29 तारिक 29 है 12 गते अनि यहाँनिर चाहिँ अहिले प्र्याक्टिस हुँदैछ प्र्याक्टिस एकदमै बवाल भयो दामी भयो भोलि पनि छ भोलि पनि आउँछु है यस्तै छ दामी हुन्छ ल यस्तै ग्राजहरू दिइयो खानी पर्दैछ बाइक यहाँनिर छ अब जानुपर्छ सब मान्छे भिजो छ ल यस्तो चाहिँ बेलुकाको 8:30 बजे अब म जाँदैछु है तँ दामी